मेरो आत्मीयता, आज म मानव आहार मध्येमा मांसाहार र शाकाहार यी दुईलाई समेट्नेछु। पहिला त मांसाहार र शाकाहार यो मानव जातिमा विवादास्पद छ, यसलाई जानिएको छैन, यसलाई मानेर ठानेर अपनाइन्छ र एउटा यहाँ कुतर्कको द्वन्द चल्छ। यो साधारण मानिसको स्थिति हो। यहाँ कुतर्कले काम गर्छ, मान्यताको शाकाहार, मानिएको अहिंसा, यसको पनि मूल्य बिल्कुलै छैन। त्यो शारीरिक स्वास्थ्यको लागि यहाँ थोरै लाग्न सक्छ तार्किकता, तर यसको मन मैले एक पैसाको पनि मूल्य दिन चाहन्न। जो मान्यताको शाकाहार होस्, मान्यताको झुठो अहिंसा होस्, यस्तो मान्यताको धारमा जो फसेका छन् उनीहरूलाई पनि मैले मूल्य दिन्न। र फेरि यता मांसाहार त मानव आहार नै होइन, मांसाहार मानिसको लागि होइन, फेरि मानिस मात्र होइन, ऊ ईश्वरदेखि झारपात वनस्पतिको चेतन स्तरसम्म ऊ जहाँ पनि रहन सक्छ। ऊ मानिसदेखि तल्लो चेतन स्तरसँग जहाँ जुन स्तरमा पनि रहन सक्छ र ईश्वरी अर्थात् मानिसमा भएको क्षमताको पूर्ण चेतन स्तर जहाँ पनि रहन सक्छ, यसमा उसको चेतन स्थिति जुन छ यही अनुसारको आहार बन्ने हो, उसले यही अनुसारको आहार गर्ने हो। यहाँ मानिस हो भन्दैमा ऊ शाकाहारी हो, ऊ शाकाहारी बन्नुपर्छ, यो मान्यता, यो मत बिल्कुलै झुठो हो। मानिस दानवीय स्तरमा अर्थात् मानिसभन्दा तल्लो चेतन स्तरमा पनि रहन सक्छ, त उसको लागि त मांसाहार नै स्वाभाविक आहार हो, जसमा मानवीय संवेदना नै छैन। मानवीय संवेदना नभएको मानिसलाई शाकाहार गर, यसको मूल्य छैन, उसको लागि मांसाहार नै हो। अब यहाँ व्यक्तिगत यो वैयक्तिक विकासमा यो मांसाहार र शाकाहार स्वाभाविक रूपले फलीभूत हुन्छ, स्वाभाविक रूपले लागू हुन्छ। यहाँ अपनाउनु पर्ने यो अहिंसावादी, यो युवादी, यो मतको, यो धारको, यसबाट निर्धारण गरिएको न शाकाहार सही हो न मांसाहारको कुतर्कलाई नै सही मान्न सकिन्छ। मांसाहार त मानिसको मानवभन्दा तल्लो चेतन स्तरको आहार हो, यो त स्वाभाविक छ। अब मानिस र मानिसभन्दा मानिसको जीवनको उचाइको आहार यो शाकाहार त हो, फेरि शाकाहारीको त्यो चेतन स्तर छैन भने ऊ शाकाहार बन्नुको पनि अर्थ छैन। उसको चेतन स्तर मानवभन्दा
आफ्नो तल्लो चेतन स्तरको हो। फेरि उसले शाकाहारलाई अपनाउँछ, शाकाहारी बन्नुपर्छ, म अहिंसावादी हुँ यस्तो भन्छ भने त्यो झुट हो। उसको पछि पनि नलाग्नु, केवल जीवन विकासको मानव चेतनको उचाइमा जाने हो। जुन उचाइमा छ यही अनुसारको आहार उसले स्वाभाविक रूपमा स्वत लिने गर्छ। उसलाई यो दिने ऊ आहार शुद्ध लिएर चेतना शुद्ध हुँदैन। यहाँ एउटा भयानक कुतर्क छ ती वादीको, ती मान्यताको, शाकाहारीको मान्यताका अहिंसावादीको एउटा कुतर्क लागु भएको छ। शुद्ध आहार भएपछि मात्र शुद्ध मन बन्छ। अन्तसको शुद्ध आहारले गर्छ आहार शुद्ध, शाकाहारी ल्याऊ र तिमी शुद्ध बन्न सक्छौ। होइन, बिल्कुलै होइन। फेरि यहाँ हो जस्तो पनि लाग्छ, फेरि शुद्ध मानिसको लागि, शुद्ध चेतनाको लागि, चेतन उचाइको लागि त शाकाहार नै हो, फलाहार नै हो। यसमा फेरि सुतर्क हो जस्तो लाग्छ, तर होइन। बाहिरबाट आहारले लादिएर उसको चेतन स्तरको विकास हुँदैन। यो बौद्धिक विकास नै गर्नुपर्नेछ, यो चेतनाको विकासमा नै सामेल भएर सिँढी चढ्नुपर्नेछ। यो आहारले यो सिँढी चढाउँदैन, यो बौद्धिकतामा आउनुपर्नेछ, विवेकमा आउनुपर्नेछ र मानव विकासको, चेतन विकासको प्रक्रियामा संलग्न भएपछि मात्र यो सम्भव छ। अनि आहार त बाहिर त्यही चेतन स्तर अनुसार उसले स्वाभाविक रूपमा स्वत आफ्नो चेतन संवेदनाको अनुकूल रूपमा लिइहाल्छ, यसको चिन्ता गर्नु पर्दैन। अत अब मांसाहारमा जाउँ त, मांसाहार त यति जाने भयो, मांसाहार मानव चेतना र यसभन्दा माथिको चेतन स्तर होइन, मानिसमा र मानिसले आफूमा जुन चेतन स्थिति पाएको छ त्यो उपयोग भएको अवस्थाको आहार होइन मांसाहार। उसले गर्न नै सक्दैन, उसको जब बुद्धि जुन छ मानिसमा, जुन क्षमता छ त्यो क्षमता उसले उपयोगमा ल्याएको छ भने मांसाहार उसले गर्न नै सक्दैन। मानवीय संवेदनामा मांसाहार बन्दै बन्दैन, त्यो शारीरिक संरचनामा पनि छैन। फेरि उसको चेतन स्थिति मानवीय छैन भने, फेरि शारीरिक संरचनामा छैन भनेर मांसाहार नगर्नु, यो पनि म भन्दिनँ मांसाहार गर्नु, किनकि तिम्रो चेतन स्तर नै मानवको स्थितिमा छैन, मानवभन्दा मानवमा भएको उचाइ हासिल गर्नतर्फ छैन भने तिमीले गर्ने मांसाहार नै हो, तिमीले गर्ने हिंसा नै हो, तिमीमा रिस बेहोसीमा नै छ भने त त्यो रिसको त हिंसा नै हो। उसले रिसलाई देख्दैन, जान्दैन, रिसलाई मानवीय रूपमा रूपान्तरण गर्न सक्दैन, उसको चेतन क्षमता नै छैन भने त उसले गर्छ। फेरि उसलाई बाहिरी रूपमा यस्तो झुठो मांसाहार गर्नुपर्छ भनेर मान्यताको मांसाहार दिने पक्षमा म छैन, यसले फाइदा गर्दैन, ऊ हिंसाबाट नै गुज्रेर आओस्। उसलाई मान्यताको त्यो राम्रो, त्यो जति नै राम्रो होस्, मान्यताको अहिंसा, मान्यताको शाकाहार
लागू होस् भन्ने पक्षमा म छैन, म यसको पूर्ण विरोधी हुँ। मानिस आफै आफ्नो चेतन प्रक्रियामा संलग्न होस्, ऊ मानवभन्दा तल्लो चेतन स्तरमा छ भने होस् र त्यहाँ हिंसा नै चलोस्, हिंसाको सामना नै होस्, मांसाहार नै होस्। जो मानवीय उचाइमा छन् उनीहरूले आफ्नो आहार गरन त उनीहरूको लागि उदाहरण देऊ र ऊ आफै आउन सकोस् स्वाभाविक रूपमा। उसले जो मानवीय स्तरमा छन् उनीहरूले शाकाहार आहार खाऊ, शाकाहारी बन भन्ने होइन कि मानवीय चेतन उचाइको प्रक्रियामा संलग्न हौ। मानिसको उचाइ यहाँसम्म छ, मानिसको संवेदना यो हो, मानिसको संवेदनशीलता यस्तो हो, मानिस यस्तो होसमा रहन सक्छ, यो होसमा, यो मानवतामा यो हो र यहाँसम्म जाने बाटो यो हो, जाने मार्ग यो हो र गएको मानिसको जुन आहार छ उसको आहार र जान्दै ऊ आफै आओस्, भोग्दै जो मांसाहारी छ उसले स्वाभाविक बाटोबाट आओस्। मान्यता, म मान्यताको पूर्ण विरोधी हुँ, त यो राम्रो मान्यताको पनि म पक्षमा छैन। मान्यता नै नहोस्, केवल मार्ग होस्, त्यस मार्गमा सहभागी होस् र ऊ आफैले भोगोस्, झेलोस् त्यस न्यून चेतन स्तरबाट उचाइ। अब आहारमै जाउँ। पहिला त अब उचाइका आहारमा जाउँ। अब शाकाहार, फलाहार, अब यहाँ फेरि मानिसका धेरै जिज्ञासा छन्, यहाँ पाप आहारमा कुन आहार पाप हो, फेरि कुन आहार सहज छ, यसमा मानवीय संवेदनाले सहज रूपमा स्वीकार छ, यहाँ पनि मानिसको धेरै जिज्ञासा छ। ऊ आफै यो चेतन स्थितिमा गुज्रेर नआएसम्म यो जिज्ञासा स्वाभाविक हो, यहाँ कुतर्क बन्छ नै। एउटा जिज्ञासा थियो, शाकाहार पनि त हिंसा छ कि त्यस वनस्पतिमा चेतना छैन, फेरि चेतना छ भने उसलाई खानुपर्ने त हिंसा हो। अब हामीले मानवीय संवेदनाले, मानवीय संवेदनशीलताले यो जान्नु पर्यो कि कम से कम थोरै चेतना जो बाँच्नको लागि उसले शरीरमा नै, हाम्रो आँखाले नै उसको बाँच्ने संवेदनालाई नदेखोस्, त्यो सबैभन्दा थोरै भएको चेतना, यस्तोको आहार गर्दै अन्तत फलाहार, त्यस वनस्पतिको पनि संवेदना देख्न सक्ने स्थिति भयो भने फलाहार, फेरि त्यस वनस्पतिको चेतनामा जुन हिंसा लाग्छ यसलाई सहज रूपमा यस पापलाई पुण्यमा ल्याउन सक्छौँ। जस्तो सागलाई, साग र फुलको संवेदना एउटै हो, फुल फुल्यो त त्यो सकियो, अब साग त झन् फैलिन्छ, यसलाई चुँडेर खाओ फेरि त्यो फैलिन्छ,
हामीले फुललाई फल नलाग्दासम्म यसलाई यसमा पनि संवेदनशीलता छ है भन्छौँ, होइन, फुल फुल्यो त त्यो फल नै हो। यस्तै जस्तो साग, जब साग बन्छ त त्यो खानको लागि तयार छ, त्यो सबैभन्दा त्यो खाएन भने पनि त्यो सुक्ने जाने हो। फुल फुल्यो त्यो अब झर्ने हो, त्यो अब ओइलिएर जान्छ। यस्तै जस्तो हामीले सिधा देख्दा त फलमा मात्र शुद्धता छ, फल भनेको उसले हामीलाई दिएको हो, पूर्ण रूपले दिएको आहार नै हामीले शुद्ध आहार जस्तो त लाग्छ। यसरी नै फुल फुल्नु नै उसले अब दिएको हो। जस्तो अन्नको परिपाक भएपछि अब त्यो अन्नबाट फेरि अर्को अन्न त फल्दैन, यसरी नै सागको संवेदना यो कम से कम संवेदना हो। यसरी नै हामीले संवेदनशीलता भनेको दिएको होस् जैविकता, वनस्पतिको चेतन स्तर, त्यो सबैभन्दा न्यून चेतन स्तर मान्छौँ जसलाई हामीले आँखाले झेल्नु पर्दैन, त उसको संवेदनशीलता त्यो कम से कम संवेदनशीलता हो। यसबाट कम से कम अझ तिमी शुद्धमै जानु छ भने जाऊ फलाहार, त उसले दिएको नै हो, त दिएको नै खाऊ फलाहारमै जाऊ। तर त्यो जानको लागि त्यो संवेदनशीलता बन्नु पर्यो, त्यो उचाइ बन्नु पर्यो, त्यो स्थिति बन्नु पर्यो। मैले अन्तिम आहार फलाहार पनि आवश्यक छैन, यो अघिल्लो चर्चामा बताएको छु, हावा पानी र सूर्यको प्रकाश यति तीन आहार भएपछि यो सबैभन्दा शुद्ध आहार। तर यो शुद्ध आहारको लागि मानिस त्यो चैतन्यतामा रहन्छ जहाँ शारीरिक र बौद्धिक कुनै पनि काम नभएको अवस्था। यो स्थिति जबसम्म शरीरमा बल छ तबसम्म बल भन्न सक्दैन, त हामीले केही न केही गर्नुपर्छ। त यहाँ शुद्ध आहार, शाकाहार, फलाहार आवश्यक छ। अन्नाहार यहाँ मानवीय संवेदनशीलताले, मानिसको आँखाले, इन्द्रियले, जसको बाँच्ने संवेदनालाई मार्दैन, अत जो बाँच्न चाहन्छन्, जो बाँच्न चाहेको छ है भने तिम्रो आँखाले देख्छौ, तिमीलाई थाहा भएको छ, त उसमाथि हिंसा नगर, यसलाई नगरेर ज्याहार बन्छ। यसलाई वनस्पतिदेखि मानिससम्मको चेतन स्तरको स्तर दिएर कम से कम चेतन स्तर भएको वनस्पति आहार शाकाहार यस उचाइतर्फ जाने हो। आहारको शुद्धि भनेको यस उचाइमा हो। अब यही आहारकै सन्दर्भमा फेरि शुद्ध आहार, आज हामीले जुन आहार बनाएका छौँ त्यो त शाकाहार भए पनि उचित छैन, हिंसात्मक छ। मैले अघिल्लो आहारकै बारेमा आगोमा आहार यो छ सबैभन्दा भयानक, हामी आगोमा आहार, यो पनि हाम्रो बदमासी हो, यो पनि हाम्रो मूर्खता हो। हामीलाई प्रकृतिले आगो दिएको छैन, केवल सूर्यको
ताप दिएको छ। यति नै आहारको लागि पर्याप्त छ। अनि पानी, यसरी आगोबाट आहारलाई जोगाउनु सकभर यस्तै आहारमा जुन प्रकृतिले सिधा रूपमा दिएको छैन चिल्लो, यो पनि छैन कहीँ, यो पनि हाम्रो बदमासी नै हो। यस्तै यस्तै आगो यो वनस्पति घिउ चिल्लो जुन जे छ त्यो आगो जस्तै हामीले नै ल्याएका हौँ। अत आहारमा जुन प्रकृतिले शुद्ध रूपमा दिएको छैन यसलाई हटाउनु। अझ प्याकेटिङ, फ्रिजिङ अनेक छ। यसरी नै हामीले आहारलाई शुद्ध गर्दै लिएर जानुपर्छ। आहारको रङ, रूप, स्वाद, त्यसको गुण सबै शुद्ध होस्। हामीले जस्तो तरकारीमा नुन हाल्छौँ त्यहाँ उसको स्वाद छैन, उसको वास्तविक स्वाद हामीले लिन नै सक्दैनौँ, त्यो भोग्न नै सक्दैनौँ। यहाँ ठुलो दुर्भाग्य यहाँ भएको छ स्वादमा। यसरी नै आहारको शुद्ध रूप जब आगोमा हाल्छौँ त त्यसको रूप नै जान्छ, शुद्ध रूप हामीले भोग्न पाउँदैनौँ, शुद्ध स्वाद भोगौँ। जस्तो हामीले तरकारीमा नुनै राख्नुपर्ने बाध्यताबाट बाहिर आउनु पर्यो, शुद्ध रूप यसको रङ्ग शुद्ध जस्तो छ त्यस्तै रङ्ग भोग गर्नु पर्यो, यसको गुण, यसको ताजापन। यसरी मानवको उचाइतर्फको आहार तब मानिस स्वस्थ रहन्छ। अहिले हामीलाई जुन औषधि र रोगीको जुन मानवको यो नारकीय स्थितिमा आएका छौँ यो हल भएर जान्छ।